गर्छौँ हाम्रो बिचमा हाम्रो मनमा कुनै पनि स्वार्थ भाव नराखिकन हैन बाइबलमा लेखेको छ हैन कुनै पनि पूर्वग्रही नराखिकन हामीले एउटा निर्दोष निष्कपट प्रकारले परमेश्वरको सेवा हामीले गर्नुपर्छ। यसकारण हामी खुसी छौँ। बाइबलमा भन्छ खुसी मनाऊ आनन्दित हौ भन्नुभएको छ। एउटा नक्सा हो। जुनै पनि एउटा विवाह गरिन्छ हामी एउटा स्वर्गीयको नक्साको आधारमा पृथ्वी तलमा हामी सेवा गर्छौँ। कुनै रीतिथिति राख्नको लागि अरूले गर्छ हामीले पनि गरौँ एउटा धर्मको विधि होइन यो। परमेश्वरको वचनसँग मिल्दो प्रकारले स्वर्गको एउटा छायाको रूपमा हिब्रूको पुस्तक 8:5 लेखेको छ तिमीहरू सेवा गर्छौ स्वर्गको नक्कलको एउटा प्रतिरूपको तिमीहरूले सेवा गर्नुपर्छ भनेर परमेश्वरको वचनले आज हामीलाई यो कुरा सिकाउँछ। अनि हामी त्यही कुरालाई विशेष गरी नजर गरेर त्यही कुरालाई विचार गरेर आज हामीले यो सेवा के गर्छौँ गरिरहेका हुन्छौँ। पढिदिनुहोस् त। उहाँ पुत्र हुनुहुन्थ्यो। हजुर हिब्रूको पुस्तक 8:5 हिब्रू इब्रानी 8:5 तिनीहरूले स्वर्गको चीजहरूका नमुना र छायाको सेवा गर्दछन्। स्वर्गको चीजहरूको नमुना अनि छायाको सेवा गर्दछ। यो नै यति नै हामी सेवा गरेको भनेको स्वर्गका चीजको एउटा नमुना अनि सकल बमोजिमको नक्कल भन्छ। फोटोकपी दृष्टै हुनुपर्छ। कुनै पनि फोटोकपीमा अर्को होइन सक्कली कुनै पनि एउटा कागज सक्कली छन् भनेदेखि कुनै पनि एउटा हाम्रो डकुमेन्ट्स होस् अर्को फोटोकपी दृष्टै हुनुपर्छ। ट्याक्कै फोटोकपी हो भन्छ नि त कुनैले बाउ छोरादेखि ट्याक्कै फोटोकपी हो। दाजुभाइ फल्लाको दाजुभाइ हो क्या तपाईँ हो त ट्याक्कै फोटोकपी हो होइन। उस्तै देख्छ नि हामी उस्तै हुनुपर्छ। प्रभुको सेवा प्रभुले दिनुभएको सेवा हामी कुनै संस्था खडा गर्न कसैको नाम कमाउन कसैको इज्जत राख्न कसैको बढाइ प्रशंसा गर्नको लागि होइन। किन कुनै प्रकारको पूर्वग्रही नगरिकन तिमीले सेवा गर्नु भनेर प्रभुको वचनले हामीलाई सिकाएको छ। पहिलो तिमोथी 5:21 पढिदिनुहोस् त। यसमा कुनै प्रकारको पूर्वग्रही होइन कुनै प्रकारको योजना राखेर होइन यस्तो भयो भने गर्छु त्यस्तो भयो भने गर्दिनँ मेरो विचारसँग मिल्यो भने गर्छु नत्र भने गर्दिनँ। हामीले त्यो होइन। प्रभुको योजना के छ प्रभुको वचनले के भन्छ त्यो कुरा चाहिँ आज हामीले पक्का हुनुपर्छ। पढिदिनुहोस् त। परमेश्वर प्रभु यीशु ख्रीष्ट र चुनिएका दूतहरूका सामु म तिमीलाई कडा आज्ञा दिन्छु तिमीले पूर्व निर्णय नगरिकन र कसैको पक्ष नलिकन यी कुराहरू पालन गर। पूर्व निर्णय नगरिकन कसैको पक्ष नलिकन परमेश्वरले दिनुभएको सेवा स्वर्गको नक्कलको स्वर्गको प्रतिरूपको छायाको सेवा तिमीले गर्नुपर्छ। किनभने तिमी यहाँ यस्तो यहाँ लेखेको छ होइन यहाँनिर इजरा 5:11 होला त्यहाँ यस्ता एउटा पल्टाउनुहोस् त। इजरा पहिले आउँछ इजरा 5:11 पढ्दैछ। हामी चाहिँ परमेश्वरले पठाउनु भएको र प्रभुले खडा गर्नुभएको सेवकहरू हौँ भन्ने कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। लु पढिदिनुहोस् इजरा 5:11 यसो भन्दै हामीलाई जवाब दिए हामी स्वर्ग र पृथ्वीका परमेश्वरका सेवकहरू हौँ। पूर्व निर्णय नगरिकन कसैको मुख नहेरिकन कसैको पक्षपात नगरिकन परमेश्वरले दिनुभएको स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको सेवा स्वर्गको नक्कलको रूपमा छायाको रूपमा प्रतिरूपको रूपमा आज हामीले सेवा गर्नुपर्छ। किनभने परमेश्वरले मैले जे पाएँ त्यो तिमीलाई मैले सुम्पिएको अर्को सेवा सुम्पिएको होइन। हामीलाई परमेश्वरले त्यो सेवाकै पुरा गर्नको लागि प्रभुले हामीले पृथ्वीमा हामीलाई प्रभुले पठाएको एउटा आशा गरेको छ। परमेश्वरले मेरो इच्छा मेरो योजना मेरो चाहना यिनीहरूले पुरा गर्नुपर्छ। आज कतिजनाले कसैको चाहना पुरा गरिरहेको छ कसैलाई खुसी पारिरहेको हुन्छ कसैले अर्कोलाई खुसी पारिरहेको हुन्छ कसैले सङ्घ संस्थाका ठुला मान्छेलाई खुसी पारिरहेको हुन्छ। तर परमेश्वर खुसी छ कि छैन मेरो सेवाकाईमा त्यो कुरा चाहिँ ध्यान दिइरहेको हुँदैन। यसकारण यूहन्ना 8:29 लेखे अनुसार हाम्रो सेवाद्वारा परमेश्वर खुसी हुनुपर्छ। परमेश्वर खुसी भए बात सक्यो। आफूलाई विवेकले सफा विवेकमा कहिले पनि दागी हामीले राख्नु हुँदैन। विवेकमा कहिले पनि दोष दिएको सेवा आज हामीले गर्नु हुँदैन। म परमेश्वरको सामने म खडा छु
भन्ने कुराहरू आफैले के हो त बुझाउन सक्नुपर्छ। ल पढ्दिनुहोस्। अनि जसले मलाई पठाउनु भयो मसँग हुनुहुन्छ, पिताले मलाई एक्लो छोड्नु भएको छैन, उहाँलाई खुसी पार्ने कुरा म सधैँ गर्दछु। किनभने उहाँलाई खुसी पार्ने कुराहरू म सधैँभरि गर्दछु। यसकारण परमेश्वरलाई खुसी पार्नु नै परमेश्वरलाई चिन्ने जान्ने बुझ्ने मान्छेहरू अवश्य पनि परमेश्वरलाई खुसी पार्ने सेवा गर्न उनीहरू खुसी भइरहेको हुन्छ। किनभने यो मान्छेले परमेश्वरलाई खुसी पार्ने सेवा गर्दैछ, यो मान्छे परमेश्वरको पक्षमा उभिएको छ, यो मान्छेले एउटा स्वर्गीयको कुरा सिकाउँदैछ भन्ने कुराहरू आत्मिक मान्छे र परमेश्वरले चुनेको मान्छेले बुझिरहेको हुन्छ। किनभने हिब्रूको पुस्तक 5:14 पद अनुसार असल र खराब छुट्याउने क्षमता, दिमाग परमेश्वरले विवेक हरेक विश्वासीलाई दिनुभएको छ। यो मान्छे परमेश्वरको पक्षमा उभिने मान्छे हो अनि म पनि परमेश्वरको पक्षमा उभिन्छु भन्ने कुरा तपाईहरुले मैले बुझ्नुपर्छ। ल पढ्दिनुहोस् 5:14 पदमा हो है। खादिलो खाने कुरा, हजुर खादिलो खाने कुरा पूरा बढेका मानिसहरुको निम्ति हो, पूरा बढेको मान्छेहरुको लागि हो, जसका ज्ञानेन्द्रियहरु काममा परिपक्व दुवै असल र खराब छुट्याउनका निम्ति अभ्यास भएको छ। यो मान्छे परमेश्वरको पक्षको मान्छे हो। यो मान्छेमा कुनै छलछाम छैन। जसरी आज नथानिएलको जीवनमा छलछाम थिएन, स्वयं परमेश्वरले उसलाई सच्चा मान्छे भनेर उसलाई खडा गर्न सक्यो। जुन एउटा कप्तान मान्छे थियो, उसले आफैलाई म विश्वासी हुँ विश्वासी भन्नु भएन। कस्तो विश्वास रहेछ यसमा, इजरायलमा पनि यस्तो विश्वास छ। उसलाई विश्वासी परमेश्वरले तपाईलाई मलाई विश्वासी ठान्नुपर्छ, परमेश्वरले तपाईलाई मलाई छलछाम नभएको मान्छे नथानिएल जस्तो परमेश्वरले भन्नुपर्छ। अनि यो मान्छे परमेश्वरको पक्षमा उभिने मान्छे हो भनेर यहोशुलाई, जसको हृदयमा परमेश्वरको आत्मा छ भनेर यहोशुलाई परमेश्वरले गवाही दिए चाहिँ तपाईहरु मेरो जीवनमा पनि दिनुपर्छ। अनि हामीले परमेश्वरले सुम्पिएको सेवकाई हो यो चाहिँ भन्ने कुराहरू बुझ्नुपर्छ है। किनभने आज कतिजनाले भन्ने गर्छन् म त सत्य बोल्छु भन्छ, प्रभुले चाहिँ सत्य मान्छे भनेर भन्नु सकोस्, म त विश्वासी हो कि भन्छ, प्रभुले चाहिँ विश्वासी भन्दै छ कि छैन त्यो कुरा याद गर्नुपर्छ। म त कसैको पक्षमा होइन भन्छ, तर परमेश्वरले पो जान्नु कसको पक्षमा उभिँदैछ, प्रभुले जान्नुहुन्छ नि। यसकारण आज हामी परमेश्वरको जनहरू प्रभुका पक्षमा भइकन सेवा गर्नुपर्छ। यसकारण आज हाम्रो खुसीको सेवकाई हो, कसैको खुसीमा खुसी मनाउनु पर्छ। पढ्दिनुहोस् त रोमीको पुस्तक 12:15 पद पढ्दिनुहोस्। आनन्द गर्दाखेरि आनन्द गर्नेसँग आनन्द मनाऊ, रुनेसँग रौ भनेर प्रभुको वचनले हामीले सिकाउँछ। त्यो पढ्दिनुहोस् त। आनन्द मनाउनेसँग आनन्द मनाऊ, आनन्द मनाउनेसँग आनन्द मनाऊ र रुनेहरूसँग रौ, रुनेहरूसँग रौ। आज हामी एउटा सामाजिक मान्छे, असल खराब छुट्याउन सक्ने मान्छे, राम्रो नराम्रो छुट्याउन सक्ने दिमाग भएको मान्छे होइन। त्यतिकै मान्छेले कुनै बलिदान गर्दैन, कुनै स्वार्थ मनमा राखेको हुँदैन, अनि हामीले राख्नु पटक्कै हुँदैनन् पनि। हामी जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, जे पनि सेवा गर्छौँ होइन, कसैलाई परमेश्वरको एकदम निष्पक्ष परमेश्वरको दूत हामीले दिने कोसिस गर्नुपर्छ। प्रभुको उपस्थितिमा भइकन मैले बोल्दैछु दुईपहरूको बिचमा, यहाँ खेलाइको कुरा होइन। परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ, उहाँले भस्म गर्नुहुन्छ भनेर त्यो डरमा आज हामी परमेश्वरको पक्षमा बोल्नुपर्छ। किनभने आनन्द गर्ने कसैको आनन्द छन् भने तिनीहरूलाई निराशा हामीले कहिल्यै प्रभुको आत्माले पार्नु हुँदैन होइन। जस्तो सुकै होस् प्रार्थना गर्ने हो होइन, कसैको डर नमानिकन बाइबलले भन्छ नि होइन। यहाँनिर कोरिन्थीको पुस्तक हेरिदिनुहोस् त, कसैको डर नमानिकन होइन। यहाँनिर पहिलो कोरिन्थी 4 हो 6 पद पढ्दिनुहोस् त हजुर। 6 पद कसैले 6 पद। अनि हे भाइहरु, पहिलो कोरिन्थी 4:6 पद हजुर हो त्यो। अनि हे भाइहरु, लेखेको भन्दा बढी कसैको विषयमा नसोच्नु पर्ने रहेछ भन्ने हामीमा सिक्न सक। र तिमीहरू मध्ये कसैले पनि एउटाको विरोध गर्दै दोस्रोको पक्षमा घमण्डले नफुलोस् भनेर नै मैले तिमीहरूको निम्ति दृष्टान्तको रूपमा आफू र आफ्नोमाथि लागू गराएको छु। यो कुराहरू कसैको पनपक्ष नगरिकन परमेश्वरको उपस्थितिमा भइकन
यसकारण आनन्द मनाउनेसँग आनन्द मनाउनुपर्छ है, खुसी मनाउने खुसी, रुनेहरूसँग रोइदिनुपर्छ होइन। हिजो मात्रै हामी पछि रफिदिन प्रार्थना वनमा गएका थियौँ। अस्तिको दिन चाहिँ त्यहाँनिर एउटा दाजुको छोरा, हाम्रो काजी दाजुको नाति भएको रहेछ। काजी दाजु प्रभुमा सुत्नुभयो। त्यो दिदी पनि साह्रै पीडित, 8-9 लाख सबैले पैसा उठाएर खर्च गरेर बिचरा ज्यान बचाउन सफल भएको। काजी दाजु प्रभुमा सुत्नुभयो। उसको जेठा छोराको नाति भएको रहेछ। नामकरणको सेवा, धन्यवादको सेवा छ भनेर भनेका थिए। अनि म गएको थिएँ, हाम्रो अरू दाजुहरू पनि गएको थियौँ है। अस्तिको दिन फुर्सद थियो र अनि फेरि गएको त फेरि त्यहाँ आइयाबारीमा प्रदीप माझी भन्ने दाजु, फेरि दाजु होइन भाइ, पोहोर प्रभुमा सुतेको, उसको छोरा एउटै मात्रै छोरा थियो प्रदीप माझीको, प्रितम माझी 16 वर्षको केटा। फेरि हिजो बिहान 4 बजी अस्तिको दिन 2 दिन बिरामी भएर 90 वर्षमै मृत्यु भइहालेछ अस्तिको दिनै। अब के गर्ने त, अब त सेवा क्यान्सल गरेर उता दफन गर्नुपर्छ भनेपछि फेरि होइन, काठमाडौँबाट उसको दिदी पर्ने, आफ्नै त दिदी छैन रहेछ, दिदी पनि आउँदैछ पर्खिनु भनेको छ भनेर अब यताको सेवा क्यान्सल गरौँ है, उता दफन गर्नुपर्छ एउटै मन्दिरमा भनेको। फेरि उता भुरकुट बिचरा अब खुसियालीको साथमा होइन, अब कुखुरा काटेर थालिँदै पारेछ होइन। ठिकै छ, त्यसो भए यताको सकौँ। अनि हिजो चाहिँ अनि भोलि दफन गरौँ है भनेर अनि हिजो चाहिँ दफन भयो त्यो बिचरा। अब त्यो बहिनी बिचरा पीडामा परेको छ। 34 वर्ष मात्रै पुग्दै रहेछ आमा, छोरा 16 वर्षको 10मा पढ्दै गरेको त्यो एउटै छोरा, बुढो अस्ति भर्खरै पोहोरको लकडाउन क्षेत्रमा बितेको। अनि सानो नानी छ एउटा छोरी, त्यो पनि अपाङ्ग, एउटा अपाङ्ग र आमा मात्रै रह्यो, एकदमै गरिब। अनि सबैजना भएर पैसा उठाएर होइन, सबै मण्डलीबाट होइन, साथीभाइबाट सबै सरसह गरेर समाजबाट सरसह गरेर हाम्रो हिजो दफनको सेवा भयो। किनभने एउटै पदमा छ यहाँनिर होइन, एकैचोटि आनन्द मनाउनसँग आनन्द पनि एउटा बच्चा भयो, आनन्दित हो, छोराको बाउ भए, खुसीको कुरा हो। त्यहाँ खुसीमा पनि हामी पुग्नुपर्छ भने दुःखमा पनि हामी पुग्नुपर्छ भने एउटा आनन्दको सेवकै हो। कसैको हेर्नुहोस् त, कसैको हृदयमा आनन्द छ भने बाइबलमा हेर्नुहोस् त, हामीले लुकाको पुस्तकमा एकै ठाउँमा 3 चोटि आनन्द मनाएको छ। हराएको भेडा मैले पाएको छु, साथी हो आउनुहोस्, आनन्द मनाऊ, म सँगसँगै आनन्द मनाऊ है भनेर यहाँनिर भन्छन् होइन, 15 अध्यायमा त्यो लेखेको छ नि। अनि दोस्रो चोटि लेखेको छ, मैले हराएको सिक्का पाएको छु, आउनुहोस् म सँगसँगै आनन्द मनाऊ भनेर 9 पदमा भन्छ। 15 अध्यायको 9 पदमा फेरि भन्छ। अनि फेरि 24 पदमा भन्छ, मैले मेरो हराएको छोरा पाएको छु, भेटाएको छु, आउनुहोस् आनन्द मनाऊ भन्छ। एउटै अध्यायमा 15 अध्यायमा हराएको भेडाको लागि, हराएको सिक्काको लागि, हराएको छोराको लागि आनन्द मनाएको छ भनेपछि आज हामी कसैको आनन्दसँग आनन्दमा सहभागी हुनु पनि हामी सिक्नुपर्छ, कसैको दुःखमा सहभागी हुनु पनि हामी सिक्नुपर्छ। यसकारण अब यहाँनिर होइन भाइ मजेस नानी प्रियको लागि जो परमेश्वरले एउटा होइन सम्बन्ध प्रभुको योजना अनुसार यसै 34 स्वरपत्र अनुसार प्रभुले जुटाउनु भएको छ। मान्छे एक्लो रहन असल छैन होइन, प्रभुको वचन अनुसार भएको छ भने हामीले आफ्नो होस् आफ्नो नहोस्, चिनौँ नचिनौँ, टाढोको होस् पर हामी सब प्रभु येशूको रगतले किनेको मान्छे हौँ, एउटा घराना एउटा परिवार हौँ। प्रभुको राज्यमा जस्तो छ हामी त्यसरी चिनिनेवाला छौँ। यस कारण गर्दाखेरि कसैको आनन्दसँग हामी आनन्द मनाउनुपर्छ। बाइबलमा प्रकाशित वाक्य 19को 9 पद पढिदिनुहोस् त। प्रकाशित 19 अध्यायको 9 पद हेर्नुहोस् त। आनन्द मनाऊ भन्ने कुरा छ त्यसमा। हामी खुसी हौँ र खुबै आनन्द मनाऊ, खुसी हौँ र खुबै आनन्द मनाऊ, अनि उहाँलाई महिमा दिउँ, अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो, थुमाको विवाह आइपुग्यो, उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्, आफैलाई तयार पार्दैछन्। हेर्नुहोस् त कति राम्रो कुरा छ, कति राम्रो वचन छ यसमा। हामी खुसी हौँ अनि आनन्द मनाऊ, अनि जसले विवाहको भोजमा निम्तो पाएको छ तिनीहरू धन्य हुन् भन्छ। हेर्नुहोस् त यो धन्य। मैले पनि यस्तो ठुलो सेवकाईमा एउटा स्वर्ग, यो वचन त सबै परमेश्वरसँग एउटा सम्बन्धित कुराहरू छ, प्रभुसँग मिल्दोजुल्दो छ, परमेश्वरको वचनसँग कति खुसीको कुरा होइन। हामी खुसी हुनुपर्छ होइन, किनभने सुरुमा परमेश्वरले मानिसको होइन प्रगति उन्नति भनेको विवाहबाट सुरु गरिदियो होइन। आदम एक्लो रहन असल छैन, सबैलाई थाहा छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पद, मान्छे एक्लो रहन असल छैन, म तिम्रो लागि एउटा सहयोगी बनाउँछु भनेर उहाँलाई आफ्नो करङबाट निकालेर मस्तनिन्द्र पारेर हब्बालाई निकालेर को हो चिन्छौ भन्दाखेरि मेरो हातको हात, मेरो मासुको मासु भनेर आदमले भने। त्यहाँबाट उहाँहरूको अब सुरुवात भयो
त्यसै आदमको सुरुवातबाट संसार आज बृहत रूपमा आदम वंशी आज हेर्नुहोस् त आज हामी पनि कृत्रिम मान्छेहरू भएका छौँ भने अन्तिम पनि आज सबै सेवका यहाँ टुङ्गेला सबै सेवा सक्ला तर विवाह प्रभुले सबै मण्डली उठाउँदा पनि उहाँले विवाह गरेर उहाँ दुल्हाको रूपमा आउनुहुन्छ मण्डलीलाई दुल्हैको रूपमा पहिराएर सिँगारेर प्रभुको राज्यमा लानुहुन्छ हेर्नुहोस् त यो विवाहको सेवकाई त स्वर्गीय सम्मानको सम्बन्ध हो यहाँ सकिँदैन विवाहको सेवकाई भनेको त अन्तिम पनि मण्डली आज दुल्हैको रूपमा सिँगारिन्छन् हेर्नुहोस् उहाँ दुल्हाको रूपमा सिँगारेर आउनुहुन्छ प्रभुको राज्यमा लानुहुन्छ कति राम्रो हामी यसै कारण हामी स्वर्गीयको प्रतिरूपको हामी सेवा गर्दैछौँ स्वर्गीयको झलकको सेवा हामीले गर्छौँ किनकि हाम्रो सेवकाई के हो त परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ यहाँनिर तपाईँ र मैले परमेश्वरको राज्य झल्काउनुपर्छ तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो परिवारमा तपाईँ र मैले सेवा गरिराखेको ठाउँमा हेर्नुहोस् त परमेश्वरको उपस्थित छ परमेश्वरको राज्य कहाँ छ लुकाको पुस्तक 17:21 पद पढिदिनुहोस् त लुका 17:21 पद लुका 17:21 पद न त तिनीहरूले यहाँ हेर वहाँ त्यहाँ हेर भन्ने छन् किनकि हेर परमेश्वरको राज्य तिमीहरू भित्रै छ परमेश्वरको राज्य कता वरपर खोजिए परमेश्वरको राज्य तिमीहरूको बिचमा छ अब हामी परमेश्वरको राज्यमा हेर्नुहोस् त राज गर्ने राजाहरू हुँ तपाईँ र मलाई राजा बनाउनु भएको छ कति राम्रो कुराहरू छ हेर्नुहोस् त परमेश्वरले तपाईँ र मलाई राजा रानी बनाउनु भएको छ हामी राजा रानी उहाँ चाहिँ महाराजा हुनुहुन्छ यस कारणले गर्दाखेरि प्रकाशित वाक्यको पुस्तक 1:1 शपथमा लेखेको छ किन राजा रानी तपाईँ र मलाई बनाउनु भयो त किन राजा बनाउनु भयो उहाँ चाहिँ महाराजा भन्दा परमेश्वर आउँदाखेरि हामी उहाँलाई स्वागत गर्नको लागि हेर्नुहोस् त राजाहरूले स्वागत गर्छ होइन त्यो दर्जा तपाईँ र मैले पाउनुपर्छ जस कहिले गर्दैन होइन कुनै पनि संसारको बिहामा सम्धिलाई पहिला सम्धि ढोक गर्छ सम्धि अँगालो माला गरेर माला लगी गर्छ होइन अनि वरिपरि माला लिएर घुम्छ होइन जन्ती पछाउनको लागि हाम्रो तामाङ जातिमा चाहिँ त्यसो गर्छ अनि सम्धिलाई माला लगाइदिन्छ होइन अर्कोले पनि सम्धिले माला लगाइदिन्छ अनि रोटी खुवाउन गर्छ हो यहाँ सगुनहरू भन्छ हेर्नुहोस् है त अब मैले यसो हेरेर विचार गरेँ अरूले गर्दा हुँदैन सम्धि नै चाहिन्छ सम्धि छँदै छैन भने अब भाइ दाजु सम्धि हुन्छ याद गर्नुहोस् त त्यस कारणले गर्दाखेरि त्यहाँनिर गएर अनि दुल्हैले गएर घुमेर एउटा के एउटा स्वयंवर गर्छ त्यो कुरा एउटा हेर्नुपर्छ बाइबलको नक्सा जब हामी देशको कुनै पनि हाम्रो देशको प्रधानमन्त्री भारत देशमा कुनै पनि अर्को देशमा जाँदाखेरि उसलाई स्वागत गर्नको लागि त्यहाँनिर साधारण सचिवहरू पिउनहरू पठाउँदैन राजै त्यहीँको प्रधानमन्त्री आएर उसलाई स्वागत गर्छ राष्ट्रपति जाँदा राष्ट्रपतिले नै स्वागत गर्छ उप प्रधानमन्त्री जाँदा उप प्रधानमन्त्री समकक्षी भन्छ हो उनीहरू बराबरकोले साथ है उनीहरू स्वागत गर्छ त्यो है नियम कानुन त्यही छ भने आज हाम्रो महाराजा संसारमा आउँदाखेरि तपाईँ र म स्वागत गर्नको लागि आज हेर्नुहोस् त तपाईँ र मलाई प्रभुले राजा बनाउनु भएको छ अनि हामी त्यो राजाको दर्जामा हामी पुगेका छौँ यति ठुलो कुराहरू छ हेर्नुहोस् त परमेश्वरको वचन हामी जति वचनको कन्क्लुज हामीले हेर्दाखेरि वचनको निष्कर्ष हेर्दाखेरि है एफिसीको पुस्तक 5:32 पदमा लेखेको छ तिमीहरूले स्वर्गको के भनेको छन् भने यो रहस्य चाहिँ मण्डली अनि ख्रीष्टको कुराहरू छ है भनेर चाहिँ यहाँनिर हामीलाई सम्झाएको छ है यसै कारणले गर्दाखेरि आज हामी खुसी छौँ होइन आज हामी खुसी छौँ हामी आनन्दित छौँ किनभने आनन्द मनाउनुसँग हामी आनन्द मनाउनुपर्छ कसैको आनन्दमा आनन्द थपिदिनु पनि सेवाकै हो कसै दुःखी हुँदाखेरि गएर हामी त्यहाँनिर हाँसिदिनु होइन उहाँसँग होइन एउटा दुःखित मोहनामा गएर अब यस्तै हो बहिनी अब के गर्छौँ होइन संसारमा परिआएको परिस्थिति यस्तै छ सबैलाई पर्छ होइन जस्तै हाम्रो एउटा भाइ 26 वर्षको भाइ होइन धान काट्दै करेन्ट लागेर कहीँ मऱ्यो कुलजोडामा 26 वर्षको बिहे गर्ने कुरा हुँदैथ्यो अब हो धान काट्दैछु मोटर अस्ति ठुलो पानी पऱ्यो कार्तिकमा त्यो करेन्ट सर्ट भएको रहेछ मोटरलाई सुसेर फोन गर्दै गरेर त्यहाँनिर हेर्नुहोस् त कसो गरेर त्यहाँनिर हेर्नुहोस् त अब आमा बाबुको मन कस्तो हुन्छ तर प्रभुको वचनले हामीले सबै कुरो सान्त्वना दिन्छ मैले हिजो एउटा है यहाँनिर इर्मियाको पुस्तकमा लेखेको छ हेर्नुहोस् तपाईँले सबै हामीलाई त्यो भविष्यको आशा छ अनि भविष्यको आशासँग हामी सम्बन्धित राख्ने मान्छे हो हामीले त्यो कुरा सबै कुरा एक दिन हामीले पाउँछौँ है भनिकन चाहिँ उहाँलाई हामीले के हो त सम्झाउने काम भयो भविष्यमा चाहिँ परमेश्वरले के गर्छ त
कोही कुरा हाम्रो त्यसको क्षतिपूर्ति परमेश्वरले गर्छन्। संसारमा यस्तो यस्तो घटनाहरू सुनिरहेको छ, यस्तो यस्तो है एकदमसँगले है बाइबलमा त्यस्तो कुरा छ। यिर्मयाको पुस्तक 31 अध्यायमा हैन यहाँनिर यस्तो कुरा लेखेको छ, यो भविष्यको कुराहरू छ, यसमा स्वर्गसँग सम्बन्धित कुरा हो यो चाहिँ। अनि यहाँनिर 31 अध्यायको 17 पद पढिदिनुहोस् त। 31 को 17 पद। तिम्रो भविष्यको निम्ति आशा छ, तिम्रो भविष्यको निम्ति आशा छ, परमप्रभु भन्नुहुन्छ। तिम्रो छोराछोरीहरू आफ्नो इलाकामा फर्केर आउँछन्। तिम्रो छोराछोरी अहिले गएको छ तिम्रो काखबाट है, तिमी रुँदैछौ, काखरितो छ, अलिक बुढो पनि होइन, 15 पुगेर 16 लागेको, 10 मा पढ्दै गरेको, अरू छोराछोरी पनि छैन, सानो नानी रहेछ, त्यो पनि अपङ्ग हो, श्रीमान पनि भर्खर बितेको, गरिब मान्छे, तर पनि भविष्यमा आशा छ। यो वचनमा विश्वास गर्नुपर्छ। एक दिन तिमी छोरालाई भेट्छौ, त्यहाँ कहिल्यै छुटिनु पर्ने ठाउँमा तिमी जाँदैछौ, त्यो आनन्द अहिले पनि तिमीले उपभोग गर्न सक्नुपर्छ। परमेश्वरको वचनमा पक्का विश्वास गर्नुपर्छ। अलिकति पनि शङ्का हुनु हुँदैन। शङ्का भनेको पाप हो। यसै कारणले गर्दाखेरि परमेश्वरले हामीलाई सबै कुराहरू हामीलाई बुझाउनु भएको छ। यही कारणले गर्दाखेरि आज हाम्रो भाइ मजेस है, नानी मजेस र नानी प्रियको बिचमा जुन पवित्र विवाह भयो, त्यो परमेश्वरले जोड्नु भएको हो होइन। परमेश्वरले बनाउँदै रहनुहुन्छ। अघि हामीले गीत गायौँ, हेर म एउटा नयाँ काम गर्छु है। परमेश्वरले हो काम गर्ने भनेको। एकबाट दुई, एकबाट परमेश्वरले 1000 बनाउँदै लानुहुन्छ। किनभने परमेश्वर चाहिँ यहाँ बाइबलमा प्रतिज्ञा गर्नुभएको छ। यशायाको पुस्तक 51 अध्याय 2 पद पढिदिनुहोस् त। यही सामर्थ्य परमेश्वरको सेवा आज हामी गर्दैछौँ। प्रतिज्ञा गर्ने मात्र होइन, प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ है। त्यसकारण हामी कहिले पनि हामी अत्तालिनु हुँदैन, हरास खानु हुँदैन, के हुन्छ कसो होला, परमेश्वरले नै सम्हाल्नुहुन्छ। प्रभुले नै पुरा गर्नुभएको हो, प्रभुले नै आज सुरु गर्नुभएको हो, प्रभुले नै अन्त्य पनि गर्नुहुन्छ होइन। कुनै कामको सुरुभन्दा अन्त्य चाहिँ राम्रो होस्। त्यो पढिदिनुहोस् त 51 अध्यायको 2 पद। आफ्ना पिता अब्राहम र तिमीहरूले जन्म दिने साराले हेर, किनकि मैले उसले बोलाउँदा ऊ एक्लै थियो अनि मैले उसलाई आशिष दिएर उसले सङ्ख्या बढाएँ। हेर्नुहोस् त, एकजनाबाट मैले अब्राहम र तिमीहरूलाई जन्म दिने सारालाई हेर, किनकि मैले उसलाई बोलाउँदा ऊ एक्लै थियो अनि मैले उसलाई आशिष दिएँ र उसलाई सङ्ख्यामा बढाएँ। परमेश्वरले तपाईँको परिवारमा तपाईँलाई बोलाउने मात्र होइन, प्रतिज्ञा दिने मात्र होइन, बचाउने मात्र होइन, सम्हाल्ने मात्र होइन, परमेश्वरले आशिष पनि दिनुहुन्छ। आशिष है परमेश्वरले अब्राहमले फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, बढेर जाऊ, घटेर नजाऊ भनेर यिर्मयाको पुस्तक 29 अध्याय 5 पदमा लेखेको छ। यो आशिष पनि तपाईँहरूलाई प्रभुले दिनुहुन्छ हो। पढिदिनुहोस् त यिर्मया 29 अध्यायको 5 पद। घरहरू बनाओ र तिनमा बस, अनि बगैँचाहरू लगाओ र तिनको फल खाओ। हजुर। अनि विवाह गर अनि छोराहरू र छोरी जन्माओ, आफ्ना छोराको निम्ति स्वास्थ्य ल्याइदेऊ र आफ्ना छोरीको पतिहरू देऊ र तिनीहरू छोराहरू र छोरीहरू जन्माउन्, कि तिमीसँग बढ्दै जाऊ र घटेर नजाऊ। तिमीहरू सङ्ख्यामा बढेर जाऊ, घटेर नजाऊ। परमेश्वरले काम गर्नुहुन्छ अद्भुत ढङ्गले। म काम गर्छु, जङ्गलमा बाटो बनाउँछु, मरुभूमिमा म नदी बगाउँछु, म काम गर्छु। हेर अब्राहमलाई पनि विचार गर। प्रभुले वचनद्वारा आज हामीलाई सान्त्वना दिनुहुन्छ। प्रभुले अद्भुत काम गर्नुहुन्छ। राम्रो भएको ठाउँमा, सिधा भएको है, सबै कुरा बनेको ठाउँमा, सबै कुरो राम्रो भएको ठाउँमा त राम्रोमा राम्रो, ठिकैलाई ठिकै भन्नु के ठुलो कुरा हो। तर आज हाम्रो सेवाकाई के हो त? प्रभुले के भन्नुभएको छ यहाँनिर लुकाको पुस्तक 3 अध्याय पढाइदिनुहोस्। लुकाको पुस्तक 3 अध्यायको हजुर 5 पद पढिदिनुहोस् त। 5 पद हजुर। भरि नै छ र हरेक पहाड र डाँडा होचाइने छन् र टेढा मेढा सोझा पारिने छन् र खाल्डा खुल्डुङ बाटोहरूसम्म पारिने छन् अनि र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। अब यहाँनिर याद गर्नुहोस्, यहाँ 6 पदमा 4 पदमा छ कराइरहेको आवाज, उजाड स्थानमा कराइरहनेको आवाज, प्रभुको बाटो तयार पार, उहाँको गोरेटाहरू सिधा बनाऊ। आज तपाईँ र मेरो कर्म सेवा भनेको के हो त भन्दाखेरि पहाड डाँडाहरूलाई हुच्याउनुपर्छ, टेढा मेढालाई सोझो पार्नुपर्छ, खाल्डा खुल्डुङलाई बाटोहरूलाई सम्म पारिनुपर्छ, नमिलेको ठाउँमा मिलाउनुपर्छ, लडेकोहरूलाई उठाउनुपर्छ होइन।
हौसला उत्साह नपाकान उत्साह दिनुपर्छ हैन। प्रभुको वचनमा तपाईँ र मलाई चाहिँ यो सेवा दिनुभएको छ। यहाँनिर याकुबले भन्छ होइन कसरी आज हामीले गर्नुपर्छ सेवा होइन, तपाईँ र मलाई सिकाउनु भएको छ। त्यही सेवाका हो यहाँनिर यशायाको पुस्तक 40 अध्यायको 11 पद पढिदिनुहोस् त। 40 अध्यायको 11 पद। यो चाहिँ आज तपाईँ र मेरो जीवनमा खास सेवा हो होइन। सबै कुरा भरिभरमा पनि ठिकै छ, सेवा गर्नुपर्छ त्यसो, तर आज हाम्रो विशेष सेवा चाहिँ पढिदिनुहोस् त। लो गोठामा चाहिँ चलाउनु नै छ, उहाँले पाठा आफ्नो पाखुराले पठाउनु नै छ, तिनीहरूले आफ्नो छाती उठाएर हिँड्नु हुनेछ, दुवै भेडी बाख्रीलाई बिस्तारै बिस्तारै डोराउनु हुनेछ। उहाँले गोठालाले चाहिँ गोठालोको हातमा चराउनु हुनेछ, पाठाहरूलाई आफ्नै पाखुराले बटुल्नु हुनेछ, तिनीहरूलाई आफ्नो छातीमा उठाएर हिँडाउनु हुनेछ, दुहुना भेडीहरूलाई बिस्तारै बिस्तारै डोराउनु हुनेछ भनिकन चाहिँ यहाँनिर प्रभुको वचनमा लेखेको छ। यो चाहिँ यो सेवा चाहिँ आज प्रभुले तपाईँ र मलाई सुम्पेको छ। यसकारण आज दाउद होइन बसेको साथमा सेवा गर्दाखेरि पनि के हो त, हामी एकादशलाई सान्त्वना देऊ। प्रभुले भन्छ लडेकाहरूलाई उठाऊ, पछाडि हटेकोलाई अगाडि बढाऊ, जो कमजोर छ तिनीहरूलाई बोक्नु पनि सघाऊ, खुवाउने सामान तिमीले खुवाउनु पनि पर्छ भनिकन चाहिँ प्रभुको वचनमा लेखेको छ। यसकारण उत्पत्तिको पुस्तक 33 अध्यायमा यहाँनिर याकुबले भन्छ बिस्तारै बिस्तारै म तिनीहरूको साथमा हिँड्नुपर्छ होइन, जस्तो छ त्यस्तै भन्ने कुरा है। यो चाहिँ अब ठिकै छ, त्यो पद हामीलाई थाहा छ। उत्पत्ति 33 अध्यायको 13 पददेखि पढ्दाखेरि थाहा हुन्छ, 13, 14, 15 पदमा। दाजु तपाईँ जानुहोस् मेरो है, यहाँनिर अलग पनि पढिदिनुहोस् त, अलिकति बुझिन्छ। 33 अध्यायको 13देखि होला पढिदिनुहोस् त। अनि उनले तिनीलाई भने मेरा प्रभु जान्नुहुन्छ कि नानीहरू बलिला छन् अनि मसित दुना मेरो बाख्रीहरू र गाईहरू छन्। मानिसहरूले एकैदिन पनि तिनलाई बिच हिँडायो भने सारा विवाद मरिजानेछ। हजुर 14 म तपाईँले बिन्ती गर्दछु मेरा प्रभु आफ्नो दासलाई छोडेर अघि बढुन् अनि शहरमा मेरा ढोका नआइपुग्जेल मेरो अघि भएर गाईबस्तु हिँडेअनुसार र यी नानीहरू हिँडेअनुसार म चाहिँ बिस्तारै बिस्तारै गएर हिँड्नेछु। यसरी हिँड्नेछु। याकुबले एसाउलाई दिन्थ्यो दाजु तपाईँ जानुहोस् है, म चाहिँ यो यिनीहरूको अवस्था अनुसारमा हिँड्नुपर्छ, दुहुनाहरू पनि छ, सानो सानो नानीहरू छन्, यिनीहरूलाई धेरै हिँडायो भने मरि पनि जान्छन्। यसकारण मण्डलीमा हामीले सेवा गर्दाखेरि सबै आफूले भने जस्तो सोचे जस्तो रोजे जस्तो आफ्नो इच्छा योजना अनुसार कहिले पनि हुँदैन। परिस्थिति अनुसार चल्नुपर्छ हो। राम्रै ठाउँमा सबै ठाउँमा त भएन नि। यसकारण दाउदले पनि दुःखमा परेको, ऋणमा परेको, सतावटमा परेकोहरूको साथमा रह्यो अनि त्यहाँको कप्तान बने भन्छ। उनीहरू खाली खुट्टाले हिँड्नको लागि पनि तयारी भए जैतुनको कालोमा बिचरा होइन। दाउद पनि रोए, घाम त्यत्तिकै, भोक त्यत्तिकै, खाली खुट्टा त्यत्तिकै ढुङ्गाले घोचिरहेको छ उकालीमा, दाउद पनि रोए भन्छ। हेर्नुहोस् त, हामी एकादशको दुःखमा दुःखी हुनु सक्नुपर्छ, शारीरिक रूपमा पनि, आत्मिक क्षेत्र पनि कतिको आत्मिक लेभलमा बढेको छ। उनीहरूको साथमा त्यस अनुसारको संगति आज हामीले गर्न सक्नुपर्छ, त्यस अनुसारको सम्झाइ बुझाइ हामीले गर्नुपर्छ होइन। एउटा असल एउटा घरको आमाबाबु आफैले बुझ्दैन, व्यवहारिक रूपमा पनि घरमा धेरै मान्छेहरू, ठुलो घरमा धेरै मान्छेहरू हुन्छन्, अब आफ्नो आफ्नो तहको हुन्छ, कसैले गोरु जोत्ने जवान मान्छेहरू हुन्छ, कोही वृद्ध घरको सासू ससुर दाँत कुस्केको बुढाबुढीहरू कुनामा बसिरहेको हुन्छ, छोराले बुहारी ल्याएको हुन्छ, सानो सानो नानीहरू हुन्छ। अनि सबैलाई परिबन्ध गरेर घरमा मासु ल्यायो भने त्यो ज्ञानी आमाले त्यसरी भान्सा गर्छ है। बुढाबुढीको लागि राम्रो है भाँडामा लगाएर ढिलोमा हुने गरी मासु बनाइदिएको हुन्छ है। अब नानीहरूको लागि लिटो बनाइदिएको हुन्छ, जवान गोरु जोतेर भारी बोकेर आउनेहरूको लागि है ठुला ठुला बटुकाभरि डल्ले खोर्सानी लगाएर त्यति ढिँडोहरू अगाडि राखिदिएको हुन्छन् होइन। एउटै खाना बुढाबुढीको लागि यत्रो हड्डी राखिदिएर त्यो ढिँडो राखेर डल्ले खोर्सानी राख्दा बिचरा खानु सक्दैन नि। आमा तपाईँलाई चाहिँ यस्तै भनेर अलिकति दिनुपर्छ कि लो। नानीको लागि लिटो, जवानहरूको लागि धेरै खानेकुरा, मकैको च्याख्ला पनि खान्छन् होइन। एउटा परिवारमा त हामीले जान्दछौँ भने आज मण्डलीमा आत्मिक सेवा गर्दा सबै बराबर हुन्छ, एउटै हो। मैले भने जस्तो भने कहिल्यै हुँदैन। कतिले धेरै बुझ्छ, कसैले थोरै बुझ्छ, कोही घमण्डी हुन्छ, कोही एकदम छिटो बुझ्ने हुन्छ, कोही ढिलो न ढिलो बुझ्ने हुन्छ, कहिले म जस्तो हुँदैन होइन। तिनीहरूको सबैलाई आज उनीहरूको मन बुझेर आज हामीले सेवा गर्नुपर्छ हुँदैन। प्रभुले दिनुभएको सेवा हो नि त। हामीमा कसरी के हो त, हामी खालि अरूलाई बनाउने हो, अरूलाई बनाउने, जति शब्दहरूले बुझोस्, प्रभुको महिमा होस्, मेरो महिमा पटक्कै होइन। यो बनाउँदा कहिले आफ्नो महिमा खोज्नु हुँदैन। दाउदले यहाँनिर पावलले भन्छ
कतिमा भने रोमी 11 को 36 पद पढिदिनुहोस् त। रोमी 11 को 36 पद पढिदिनुहोस्। किनभने हजुर सबै कुराहरू उहाँबाट उहाँबाट उहाँको निम्ति हुन्, उहाँले नै सदासदा महिमा होस्। आमेन। सधैँभरि महिमा है। यहाँ दाउदले पनि आफ्नो भजनमा भन्छ 115 को 1 पद पढिदिनुहोस् त। यो महिमा चाहिँ परमेश्वरलाई पुगोस्। कहिल्यै मेरो महिमाको लागि मेरो इच्छा मेरो योजना पुगोस् र म मात्रै म सेवा गर्छु। कहिल्यै हाम्रो विचार त्यो परमेश्वरको विचार कदापि हुन सक्दैन। राम्रो ठाउँमा राम्रो भइहाल्छ है। दाउद दुखीहरूको साथमा कमजोरीहरूको साथमा साथ दिए चाहिँ आज तपाईँलाई मैले साथ दिनुपर्छ। हेर्नुहोस् त। हामीले होइन, हजुर हे परमप्रभु हामीले होइन, तर तपाईँको करुणा र तपाईँको सत्यता खातिर तपाईँको नामले महिमा दिनुहोस्। तपाईँको नामलाई महिमा दिनुहोस्। हामीलाई होइन प्रभु, पटक्कै हामीलाई होइन होइन, परमेश्वरको महिमा तपाईँलाई दिनुहोस्। त्यसकारण हामी एका दोस्रोमा हामी कोही पनि ठुला छैनौँ, कोही पनि जान्ने छैनौँ होइन, कोही पनि सबैलाई एका दोस्रो सहयोग गर्ने क्षमताको छैन र पनि एका दोस्रोलाई सबै कुराको आवश्यकता पर्छ है। कोही पनि होइन, हामी सबै आफ्नो आफ्नो भूमिका छ शरीरमा पनि हेर्दाखेरि होइन। संवेदनशील सबैभन्दा आँखा हो। आँखा हेर्नुहोस् त, आँखाले काम गर्छ। अब कानको ठाउँमा कानै ठुलो हो, आँखाले कहिल्यै पनि सुन्दैन। हेर्नुहोस् त, शरीरलाई बचाउनको लागि कसैले दुश्मनले के नराम्रो कुरा सुन्यो भने कानले सुन्छ, दिमागले भन्छ आँखाले हेर्नु, आँखाले हेर्छ। आँखाले कहिल्यै सुन्दैन, आँखाले हेर्ने काम गर्छ, कानले सुन्ने काम गर्छ होइन। राम्रो नराम्रो होइन, एकदम यो ताजा हो अथवा बिग्रेको कुहेको राम्रो नराम्रो भने जिब्रोले चाट्ने काम गर्छ, नाकले सुन्ने काम गर्छ। कानले कहिले पनि नाकको काम गर्न सक्दैन, खुट्टाको काम कहिले पनि हातले गर्न सक्दैन। सबै अङ्ग बराबर हो। हेर्नुहोस् त, एउटा खुट्टाको कान्छेलाई छोइन भने सम्पूर्ण अङ्गलाई के गर्छ, सब एउटा ठाउँमा होइन। बिचरा अब मान्छेमा त्यो हुन्छ नि, एउटा सानो कति घाटा पुग्छ भन्ने कुरा। एउटा भाइको लागि बहिनी कुरा गर्नु गयौँ, कुरा गर्नु जाँदाखेरि मान्यो, सबै कुरा मान्यो। लास्टमा मैले भने तर एउटा कुरो है, के कुरो भने त्यो भाइको नि कान्छा औँला चाहिँ छैन है भने। भोलिपछि देखाउनु हो कान्छा औँला चाहिँ छैन है, बिचरा कान्छा औँला आदि छैन अनि अर्को औँला चाहिँ फुट्यो, त्यो चाहिँ कस्तो भएको यस्तो छ। सबै भइसकेको लास्टमा के भन्छ, लास्टमा पनि कसलाई सोध्नु टार्ने मेरो गरेँ त्यहाँबाट चाहिँ हेर्नुहोस् न, म टार्ने मेरो गऱ्यो। अब कोनी के इक्जाम कोनी के भन्यो, मैले थाहा पाइहालेँ टार्ने मेरो गरेँ भनेर हो। एउटा अङ्गले गर्दा हेर्नुहोस् त, एउटा अङ्गले गर्दा चाहे खुट्टाको कान्छे औँला होस्, कान्छे औँला नभएर के भएर म सब काम गर्नु सक्छु भन्दा हुँदैन नि त। मान्छे अलि ठुलो एउटा उसलाई टुडे भनिरहेको हुन्छ, ठुटे भनिरहेको हुन्छ, कान अलिकति सुन्यो भने बहिरा भनिरहेको हुन्छ। हेर्नुहोस् त, यसले गर्दाखेरि आज सबै अङ्गको आफ्नो आफ्नो ठाउँमा काम छ। हामी कोही पनि ठुलो सानो छैनौँ। हामी एका दोस्रोलाई परिआएको खण्डमा नभई भन्दा हामी सहयोग गर्नुपर्छ। आफूले पाएको एउटा परिवार हामी कोही पनि छैनौँ। किनभने बाइबलमा दुखीले दुखीलाई सहायता गर्छ। सहायता गर्ने भनेको यहाँनिर के छ, प्रभुलाई पछ्याउने, प्रभुको सेवा गर्ने भनेको बाइबलमा यहाँनिर एकजना व्यक्ति होइन, यरुकोदेखि यरुसलेमदेखि जाँदै गर्दा बाटोमा चोरहरूको फेला परेको छ। भक्कु चोरहरूले कुट्यो। चोरहरूले कुटिसकेपछि पछाडि उसलाई स्याहार सम्हार गर्ने त को पो छ, उसको देखरेख गर्ने त भन्दाखेरि त परदेशी पो छ। अनि एउटा परदेशी पो छ, यात्रा गर्दै गर्दै आइपुगेको। त्यो धनी मान्छे छ भनेन, सबै कुराले भरपुर मान्छे पनि होइन। परदेशी मान्छेले परदेशीलाई, दुखी मान्छेलाई दुखीले नै सहयोग गरेको मात्रै हो। हेर्नुहोस् त, यात्रा गर्ने मान्छेले यात्रीले नै सहयोग गरेको मात्रै हो। हेर्नुहोस् त, 10 जना कोडी प्रभुले शुद्ध पार्नुभयो लुका 17 अध्यायमा। 9 जना आफ्नो घर थियो, घरतिर पुग्यो, उनीहरू सबै कुरा भरपुर भएका थिए। तर प्रभुले भन्छ शुद्ध पारेको 10 जना होइन, खोइ 9 जना कता गयो, एउटा यो सामरी त्यही पनि परदेशी मात्रै भन्छ। त्यो परदेशीले चुरको सेवा गरिरहेको छ। परदेशीले आफैलाई संसारमा म परदेशी हुँ, मेरो केही पनि छैन, म मुसाफिर हुँ जब आफूले सोध्छ, मेरो स्वदेश मेरो है चाहिँ माथि हो भनेर जब हामीले सोध्छौँ, त्यो व्यक्तिले मात्रै एउटा स्वार्थको सेवा गर्न सक्छ। मेरो सबै कुराहरू छ, सबै कुराहरू टेक्ने भरि परिआएको मेरो सब कुरा छ भने हाम्रो जब त्यतापट्टि ओडिरहेको हुन्छ भने केही छैन। प्रभुमाथि हाम्रो भरोसा हामीले पढ्न सिकिरहेको हुन्छौँ। यसै कारणले गर्दाखेरि आज हामी परदेशी हो संसारमा।
बाइबलले भन्छ तिमी परदेशीको समय बडो डरसित बिताउ भन्छ है। हामी सबै परदेशी हौँ, यहाँ कोही ठुलो छैन। यहाँनिर पत्रुसको पुस्तक पढाइदिनुहोस् त। पत्रुसमा जो यहाँनिर पहिलो पत्रुसमा 1:17 पद पढ्नुहोस्। 1:17। अनि जसले हरेक मान्छेको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ उहाँले तिमीले हे पिता भने पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित बिताऊ। हामी त परदेशी र यात्रीहरू हौँ। यहाँनिर 11 पद पनि पढ्दिनु। 2को 11 पद। हे प्रिय हो तिमी परदेशीहरू र हजुर यात्रीहरूलाई बिन्ती गर्छु प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाबाट टाढो बस। हेर्नुहोस्, यसका गर्दाखेरि आज हामी चाहिँ परदेशीहरू हौँ। हामी संसारमा हामी यात्रीहरू हौँ। हामी केही पनि छैन, तर पनि परदेशीले परदेशीलाई सहयोग गर्छ। उसँग केही नभएर पनि हामी यस्तो गऱ्यौँ भन्ने हुन्छ नि। कुनै मान्छेले भन्छ होइन, मान्छेको हामी कतिको होइन सेवा गर्दै गर्दा अनुभव हुन्छ। कुनै मान्छेले दुःखी मान्छेले, एउटा कमजोरी मान्छेले, गरिब मान्छेले, उनीहरूले केही कुरो सहयोग गर्दाखेरि नम्र भएर लाजै मर्दो हजुर भन्दै दिन्छ। मैले सिँगारको हृदय कति ठुलो छ, कस्तो विचार। अलिकति कसैले ठुला के गर्यो भने होइन अर्कै बोल्दै दिन्छ, कस्तो हो है। यसले गर्दाखेरि आज हामी गरिब दुःखीहरूलाई परमेश्वरले याद गर्नु भनेको कुरा त्यसै होइन नि। हामी कोही पनि धनालीहरू छैनौँ, साधारण खानपिन पुग्ने मान्छे हो। तर धनी संसारमा हाम्रो विश्वासमा त्यति साह्रो छैन। यसले गर्दाखेरि आज तपाईँ र मैले यो कुरालाई याद गर्नुपर्छ है। आज परमेश्वरले एक बनाउनु भएको छ भाइ प्रिय मजेस र नानी प्रियलाई, किनभने उहाँलाई आफ्नो प्रतिज्ञा अनुसार प्रभुले बनाउनु भएको छ होइन। प्रभुले तपाईँहरूलाई प्रतिज्ञा दिनुभएको होला होइन, विवाहको प्रतिज्ञा अघि भन्दै थियो। नानीको भाइको प्रतिज्ञा के छ? सामुएल 7:16 पद। यसपालि तपाईँलाई विवाहको प्रतिज्ञा है यो हो। प्रभुले दिनुभएको विवाहको लागि दिनुभएको प्रतिज्ञा। हजुर पढिदिनुहोस् त। 2 सामुएल 7 हजुर पढिदिनुहोस् त। तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँको निम्ति भिड रहनेछ, तिम्रो सिंहासन सधैँको निम्ति स्थापित हुनेछ। परमेश्वरले स्थापित गरेका छन्। तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँको निम्ति दृढ रहनेछ। हेर्नुहोस् त, एउटा घराना मण्डली। घराना भनेको साधारण कुरा होइन है। यो चाहिँ मैले मेरो मनमा आएको थियो, यस घरानामा मुक्ति आएको छ भनेर जक्कैको जक्कैलाई भनेको थिएँ उपन्यास गर्नु पर्ने। त्यो मुक्ति चाहिँ जक्कैको कारण त्यो घरमा मुक्ति रोकिएको थियो। कति कारणले गर्दाखेरि हाम्रो कति अभिलाषाको कारण, पापको कारण हाम्रो घरानामा मुक्ति आएको हुँदैन। मुक्ति भनेको देखिने कुरा हो। अघि भन्यो नि हामीले लुका 3:6 सबै प्राणीले मुक्ति देख्नेवाला छन् भन्छ। अब मुक्ति भनेको चाहिँ देखिने कुरा, व्यवहारिक कुरा हो। तपाईँ र मेरो सेवा। अनि अब यहाँनिर चाहिँ घराना भन्ने कुराहरू एउटा यो घरमा मुक्ति आएको छ। जक्कै एउटा पुड्को कारण आत्मिक जीवनमा कहिल्यै नबढेको जीवन देखाउँछ। मुक्ति रोकिएको थियो। त्यो भिडको कारण पनि प्रभुलाई भेट्न सकेको थिएन, भिडलाई पनि छिचाउन सकिरहेको थिएन, मुक्ति रोकिरहेको थियो। मान्छे जहाँ दुर्बलता हुन्छ, मेरो अनुग्रह दुर्बलतामा सिद्ध हुन्छ, परमेश्वर त्यसै भनेको होइन। पहिलो है 2 Corinthians 12:9 परमेश्वरको सामर्थ्य त्यतिखेर मात्रै प्रकट हुन्छ जब त्यो हेर्नुहोस् त जक्कैले जब है रुखमा चढ्यो होइन, अनि प्रभुलाई देख्न चाह्यो, अनि उसको घरमा मुक्ति आयो। उसको भिडलाई छिचोलेको थिएन है, आफै बुढ्को थियो आफ्नै कारणले। अझ त्यो निभाएर रूपमा चढ्यो, त्यहाँदेखि मेहनत परिश्रम गर्नु पर्यो। अनि प्रभुले उसको हृदय त्यतिखेर चाहना भयो मुक्ति पाउनु। म चाहिँ यतिको सेवा के गर्नु हौ, म विश्वासता हुँ, सेवा त गर्छु र मेरो मनमा पीडा छ, मेरो मनमा छटपटी छ, म एकदम स्वार्थ राखेर सेवा गर्छु। फल्नालाई पनि लुटेको छु, फल्नालाई पनि लुटेको छु, 5 भनेको ठाउँमा 10 लिएको छु, 20 भनेको ठाउँमा 30 लिएको छु। सबै मैले मुक्तिरहित सेवा गर्दै, आफैले त थाहा हुन्छ नि, बाहिर त सेवा गर्दैछ तर आफैलाई भन्छ मैले मुक्तिरहित सेवा गर्दैछु।
ढाँटेर सेवा गरेको छु, प्रभुलाई आदर पनि गरेको छुइनँ, मुखले ठिक पार्दैछु भन्ने उसलाई मनमा थाहा भएको अब त्यो सेवा गर्छु उसको चाहना भयो। चाहना भएर प्रभुले देख्नु उसको हृदय जतै आजदेखि तिम्रो घरमा मुक्ति आएको छ। हेर्नुहोस् त, त्यसो भनेपछि जब यस्तो खुसी भयो, तिमीले यस्तो ल्याएको रहेछौ नि कहिले पनि भनेन, पैसा धेर लिएको रहेछौ नि कहिले भनेन, तर आफैले म तिर्छु भनेको छ। अब यहाँनिर अर्को स्त्री छ होइन, 12 वर्षदेखि रोगले ग्रस्त भएको एउटा है चेली छ, त्यहाँ छ र सबै सम्पत्ति पनि सक्यो, कति धामी बिजुवाहरू आयो भन्छ। डाक्टर वैद्यलाई झन् विषेक भएको थिएन, झन् साह्रो हुँदै थियो, सबै सम्पत्ति सक्यो। प्रभु येशूको नाम सुन्यो, म गएर भेट्छु, अब चाहिँ भेट्छु, पहिलादेखि त अटेरी गरेँ होला, मलाई यसो मन पर्दैन, मेरो दबाई पानी गर्छु, मेरो पैसाले भने होला, यसै गर्छु त्यसै गर्छु, निको हुन्छु भने होला, तर कहिल्यै नभएको कारण लास्टमा गएर म यसो कहीँ जान्छु, धेरैजना जाति भएको छन् अरे भनेर त्यत्रो भिडलाई छिचोलेर विश्वासले छुयो। प्रभुको सामर्थ दुर्बलतामा सिद्ध भयो, गइसकेको अवस्थामा, जबैको अवस्थामा त्यस्तै भयो। हेर्नुहोस् त, नानीश्वरको विधवाको छोरा बोकेर लाँदै थियो बिचरा, उसको एउटै छोरा भएको मृत्यु भयो, सब सिद्धिएको थियो होइन, उसको भित्र के थियो प्रभुले जान्दै थियो। त्यो विधुको हृदयमा घमन थियो होला, चकनाचुर भएको थियो भनेर प्रभुले हाला उठ भनेर जिम्मा दियो। हेर्नुहोस् त, दुर्बलतामा सिद्ध। परमेश्वरको सामर्थ्य चाहिँ दुर्बलतामा हुन्छ है। जब हामी सकिन्छौँ, कोही पनि हुँदैन, एक्लो अवस्था हुन्छौँ। प्रभुलाई पनि त सबै परीक्षा गर्नुभयो, शैतानले परीक्षा गरेर लग्यो, मत्तीको किताब 4 अध्यायमा सब लास्टमा गएर चाहिँ स्वर्गदूत आएर के हो उसको सेवा गरे भन्छ। हेर्नुहोस् त, परमेश्वरको सामर्थ्य। 38 वर्षमा एउटा बेथेस्दाको दहमा एउटा कुजो मान्छे बस्थे होइन, कहिल्यै पनि प्रभुलाई भेट्ने कोसिस गरेन होला, त्यहाँ लास्टमा गएर प्रभु यीशु आउनुभयो, तिमी निको हुन चाहन्छौ, प्रभुलाई हेरेँ, त्यही हृदय तोड्यो, साँच्चै म कसै गरेर पनि नहुने र छुटकारा चाहिँ यीशुमै रहेछ भने, अनि यीशुमा चाहिँ तिमी उठ त्यसो भए विरुद्ध उठेर हिँड्यो। हेर्नुहोस् त, प्रभुको अनुग्रह दुर्बलतामा सिद्ध हुन्छ। मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ प्रभुले भन्नुभएको छ है। यसका हामी प्रभुको अनुग्रहमा छौँ। यसका परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञा सधैँ तिम्रो दृढ रहनेछ, तिम्रो सिंहासन सधैँको निम्ति स्थापित हुनेछ। अनि म मेरो घरमा प्रभुको सेवा गर्छौँ भने एउटा साँचो कठोर येशूले गरेको निर्णय जस्तो आफूले निर्णय लिनुपर्छ। सजिलो छैन होइन, सजिलो छैन। परिवारमा बाँधेपछि अब अर्को सिँढी चढेको छ होइन, अप्ठ्यारो परिस्थिति छैन होइन, एकदमसँगले एकदम सजिलो परिस्थिति छैन, अप्ठ्यारो छ, तर पनि प्रभुले दिनुभएको परिवार दिनुभएको छ, मलाई अब बढाउन चाहनुभएको छ। यो प्राकृतिक एउटा नियम हो, नियम चक्र हुँदै परमेश्वरमा भइकन मैले यो प्रभुले जुटाइदिनु भएको छोरी हो। अब मैले होइन अब अगाडि बढ्नुपर्छ प्रतिज्ञा अनुसार होइन, प्रभुले दिनुभएको प्रतिज्ञा करार अनुसार सम्झना गर्नुपर्छ है प्रतिज्ञालाई। यस कारणले गर्दाखेरि नानीले पनि प्रतिज्ञा पाउनु भएको छ। के पाउनु भएको छ त्यो नानीले? प्रेरित 10:20 पढ्नुहोस् त, प्रेरित 10:20। यसका उठ र तल ओर्ला अनि केही शङ्का नगरिकन तिनीहरूसँग जाऊ, किनभने मैले तिनीहरूलाई पठाएको हुँ। अब यहाँनिर पत्रुसलाई दिएको केही शङ्का नगरिकन जाऊ। अब शङ्का गर्नु हुँदैन होइन, अब टाढोबाट आएको होइन, नेपालमा आएको के होला कसो होला केही शङ्का नगर्नु। प्रभुले होइन जहाँ भन्छ त्यहाँ जानुपर्छ। यहाँनिर त्यो प्रतिज्ञा छ नि, जहाँ पठाउनुहुन्छ तपाईँले म त्यहाँ जान्छु, यस्तो विश्वास हुनुपर्छ। जस्तै मरियम र है युसुफको जीवनमा जुन प्रकारको एउटा सम्बन्ध थियो, यस्तो हुन्छ है भनेर मरियमलाई स्वर्गदूतले भनेपछि हुन्छ तपाईँको वचनअनुसार होस्, तपाईँको दासीलाई। कति कठिनाइ कुरा थियो, उसले पुरुष जान्दैन थियो, पुरुष के हो देख्दैन पनि थियो, तर पनि तिमी अब 2 जीवको हुनेछौ, बालक जन्मनेछौ, परमेश्वरको पुत्र कहलाइनेछौ, उहाँको नाम येशू राख्नेछौ, इमानुएल भन्दाखेरि दुनियाँले मलाई खेदो गर्छ, पिट्छ, मार्छ, घरबाट निकाल्छ, यस्तो व्यवस्थाको चाहिँ ढुङ्गाले हानेर मार्थ्यो, हुँदैन म त स्वर्गदूत भनेर हो मरियमले। हुन्छ म प्रभुकी दासी, प्रभुको वचनअनुसार भन्नु सक्छु। कति ठुलो जस्तोसुकै सामना होस्, प्रभुको वचनको खातिर म जे पनि गर्न तयार छु भन्ने एउटा ठुलो निर्णय। हेर्नुहोस् त, अनि थाहा छ बिचरा है मरियमले कति आदर गर्छ प्रभुले। कुनै ठाउँमा भेट हुँदा विवाहको भोजमा, कानाको सहरको विवाहको भोजमा भेट हुँदाखेरि सबै त्यहाँ डाक्टर सकेको थियो, डाक्टरमा सक्यो भनेर चाहिँ त्यहाँनिर मरियमकोमा क्रिया कसैले मरियमले प्रवेशले भने ए नारी मेरो बेला आइपुगेको छैन भनेर जवाब दिनुभयो। लास्टमा गएर उसको चेलाहरूलाई मरियमले के भन्छ, उहाँले जे भन्छ त्यही मान्नु है भन्छ मरियमले। म आमा होइन, मलाई नारी भन्छ मान्छेको छेउमा
अहिले भनेर। किन मरियमलाई थाहा छ म परमप्रधान परमेश्वरका आत्माद्वारा जन्मेको। आमालाई थाहा हुन्छ नि त, आमालाई थाहा हुन्छ कसको छोरा हो भने, होइन? मरियम पक्का थियो अहिले पनि मैले जन्माएको छोरा, यो ठुलो कुरा गर्छस् होइन आत्माबाटको, अहिले भन्यो उसले, अहिले पनि मरियमले भन्यो। त्यस कारण संसारमा आज कयौँ यस्तो धर्महरू छ नि, यीशु के अरे माता मरियम मान्ने धर्महरू। आमाको ठुलो त आमाको ठुलो, मरियमले कहिले भनेकै छैन अरूले भन्दा हुन्छ। मरियमले कहाँ भनेको छ म ठुलो नि, म ठुलो हो त भन्यो। उहाँले जे भन्छ त्यो मान्नु, उहाँले जे भन्छ त्यो मान्नु। हेर्नुहोस् त कति राम्रो कुरा भएको छ। किनभने साँचो परमेश्वरको आत्माद्वारा जन्मेको भन्ने मरियमलाई थाहा छ नि, होइन? मरियमलाई थाहा छ नि। त्यस कारणखेरि किनभने त्यो गवाही त्यो सेवाले पनि हामी चाल पाउन सक्छौँ। यसै काल गर्दाखेरि होइन नानीलाई शङ्का नगरी जाऊ। शङ्का गर्ने चाहिँ के हो त? बाइबलमा धेरै कुरा छ, शङ्का गऱ्यो भने केही पनि पाउँदैनौ, शङ्का गऱ्यो भने पाप पनि हो भनेर लेखेको छ। त्यस कारणखेरि अब परमेश्वरले तपाईँलाई ठिक ठाउँमा प्रभुको इच्छाअनुसार जोडाउनु भयो, प्रार्थना गर्नुभयो। प्रभुले हाडको हाड मासुको मासु भनेर भाइले पनि स्वीकार गरे, मैले पनि आफ्नो मेरो श्रीमान श्रीमती सबैभन्दा ठुलो है। हिजो एउटा कुरा मैले सोधेको थिएँ, लु भनौ तिमीहरू आमा बाउ भन्छौ, आमा बाउ ठुलो कि श्रीमती? श्रीमान ठुलो, श्रीमान ठुलो मान्छौ कि आमा ठुलो मान्छौ भनेको थिएँ। एउटा भन्नु म त आमै ठुलो बाबै ठुलो जन्मदिन नै भन्छ। अरू तिमी भन, त्यो होइन, श्रीमानै ठुलो, श्रीमानै ठुलो अनि श्रीमती नै ठुलो आमा बाउ ठुलो। अब छोराछोरी आमा बाउ नै छोरी श्रीमान श्रीमती पनि छैन, छोराछोरी हुन्छ त? अनि आमा बाउ भन्दा श्रीमती ठुलो हो कि होइन? र पो छोराछोरी भयो। त्यस कारणखेरि श्रीमान श्रीमती चाहिँ यति ठुलो कुरा हो, एकदम परमेश्वरसँगको आत्मिक सम्बन्ध हो नि। त्यसले चाहिँ आज हामीले बुझ्नुपर्छ। अब हेर्नुहोस् न एउटै अङ्ग भएको छ होइन, अब तल माथि छ, नाम पनि अब होइन बहिनीको थर अर्कै होला होइन, भाइको थर अर्कै होला होइन, तपाईँहरू थर अब थर पनि अर्कै हुन्छ। जस्तै एउटा जाति अर्को भए तापनि एउटा राईको छोरी तामाङसँग गयो भने बहिनी तामाङ कि राई हो? तामाङ नै हो, जस्ट थर अर्को छ होइन। अर्को गयो भने भोलिको दिनमा डकुमेन्ट नागरिकले लेख्दा पनि तामाङै लेखेको हुन्छ, नामै अर्को हुन्छ हो, नाम अर्को पाउँछ होइन। भाइले पनि उता परिवार अब उहाँको दुईजनाको जीवन मात्र एक भएन, परिवार पनि एक भयो, मण्डली पनि एक भयो, सम्बन्ध त त्यसरी पो जान्छ त हाम्रो। हेर्नुहोस् त भाइलाई कुनै ठाउँमा जाँदाखेरि नाम आएन भने बहिनीको नाम प्रिय, मजेस ज्वाइँ भनिहाल्दैन, आएर भने हाम्रो प्रिय ज्वाइँ भन्छ हो, प्रियको ज्वाइँ हो, प्रियको ज्वाइँ। को आएछौ साइली ज्वाइँ भन्छ, को आएछौ काइली ज्वाइँ, कान्छी ज्वाइँ, को अरे हाम्रो कुमारी ज्वाइँ, क्या कुमारी छोरी हुन्छ नि कोही कुमारी ज्वाइँ, फुलमाया ज्वाइँ भनिरहेको हुन्छ। अब के भयो त? परमेश्वरले तपाईँहरूलाई परिवारभित्र राख्नुभएको छ, एक्लो थियो, परमेश्वरले परिवार दिनुभएको छ। किनभने बाबाको साथमा सधैँ हुँदैन। भजनसँग 68 अध्याय पढिदिनुहोस् त, अब हामी सक्छौँ ल। भजनसँग 68 अध्यायको 6 पद, 68 को 7 पद, 68 को 7 पद। परमेश्वर एक्लो परेकालाई परिवारभित्र राख्नुहुन्छ, एक्लो परेकोलाई परिवारभित्र राख्नुहुन्छ, सामनाले बाँधेकोलाई उहाँले निकाल ल्याउनुहुन्छ। सुख भूमि बस्छन्। कस्तो राम्रो परिवार दिनुभयो। अब हो बहिनी एक्लै थियो, भाइ पनि एक्लै थियो होइन। अरू समाज परिवार त छ, घरको परिवार तर जहाँ चाहिँ एउटा सँगै एउटा अङ्ग हो भनेर थिएन नि त। अब एउटा अङ्ग जस्तो भएर अब होइन एउटै परिवार भएको छ है। हेर्नुहोस् त परिवारभित्र राखेका छन्। अब भाइको के छ परिवार पाउने एउटा बोली पनि अर्कै भएको छ, साइनो पनि दिएको छ। हो हिजोसम्म भाइले बिहा नगरिँदाखेरि कसैले ससुरा भन्दा हुन्थ्यो मेरो ससुराले फटाकेटा रहेछ भनेर कुटाइ खान्थ्यो। अर्कालाई साली भन्नु पाउँथ्यो। हेर्नु त अहिले साली भन्नु पायो, ससुरा भन्नु पायो, काका ससुरा भन्नु पायो, मामा ससुरा भन्नु पायो, फुपू सासू भन्नु पायो। हेर्नुहोस् त साइनो पाएको पाएन त परिवार कति ठुलो। उहाँ चाहिँ को हुनुहुन्छ? काका ससुरा, मामा ससुरा, बाजे ससुरा, बोजू सासू। हेर्नुहोस् त बहिनीले पनि त्यही साइनो पायो। हिजोसम्म बिहा नगर्नु भन्नुहोस् त फटक बदमास जतासुकै हिँड्छ। कस्तो नराम्रो बोलेको, बिहे भएको छैन पछि को मेरो साली कोही फटाकेटाले भन्छ भन्दैन भन्छ नि त। त्यसलाई फटक भनिहाल्छ नि त। बिहा नगरिकन अरूलाई साली भन्दा हुन्छ? बिहा नगरिकन अरूलाई देवार भन्दा हुन्छ? हो भन्दै हुँदैन, त्यो फटाले भन्छ। अब त अधिकार हो मेरो देवार बाबु वा मेरो के अरे होइन अब हुन्छ नि होइन के भन्छ
श्रीमानको होइन बहिनीहरूलाई नन्द हो नन्द पाएँ होइन त्यस्तो हुन्छ नि त परिवार दिएको छ होइन परमेश्वर कति राम्रो। त्यस कारणखेरि बाइबलमा 3 पयाले बाटेको डोरी पहिला 2 पया एक पार्नु हो परमेश्वरको उपदेश छ 3 पयाले बाटेको डोरी सधैँ छोडिँदैन भनेर हामी सधैँ पढ्छौँ। उपदेशक 10-12 है छ। अब त्यो कति राम्रो कुरा छ हेर्नुहोस् त। 3 पयाले बाटेको डोरी भनेको सजिलो छैन नि। हेर्नुहोस् त पहिला नम्बर त्यो एउटा पाटाको दाना भुइँमा परेर उम्रिनु पर्यो। एउटा बोट उम्रिन्छ त्यस्तै थुप्रै पाटाको बोट देख्छ। त्यो पाटा ठुलो भइसकेपछि पटुवालाई काट्नु पर्यो हिलोमा डुबाउनु पर्यो अनि डुबाएर त्यसलाई धुनु पर्यो सुकाउनु पर्यो। कहाँ कति पाटाले एउटा कोया डोरी 3टा डोरी बाँच्छ। हेर्नुहोस् त आत्मिक जीवन त्यो ठाउँमा आइपुग्नको लागि कति ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले 3 पयाले बाटेको डोरी सजिलै छोडिँदैन हो। सङ्घर्ष गरेर त्यो ठाउँमा आइपुगेको छ सजिलै भएको होइन है। हेर्नुहोस् त अब त्यस कारणले अब के गर्नुपर्छ त भन्दाखेरि आपसमा अलिकति पढिदिनुहोस् पत्रुसको पुस्तक है। यो कुराहरू एउटा सम्झाउने कुरा मात्रै हो। विवाहको वचन त तपाईँहरूले पाइसक्नुभयो प्रभुदासहरूले वचन दिइसक्नुभयो बुझिसक्नुभयो तर पनि होइन बुद्धिमान ढङ्गले होइन व्यवहार गर्नुपर्छ होइन। पहिलो पत्रुसको पुस्तकमा 3 अध्याय 7 पद पढिदिनुहोस् त। हजुर साथै जीवनको अनुग्रहका साझा हकहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस तिनीहरूको प्रार्थना कहिले नरोकिएको होस्। 2 जनाको बुद्धिमान साथ प्रेम गर्नुपर्छ। प्रेम गर है भनेन बुद्धिमान साथ प्रेम गर भनेको छ। बुद्धिमान साथ प्रेम गर्नु भनेको के अहिले कतिजनाले श्रीमानले श्रीमतीहरू बिगारेको हामी देख्छौँ पवित्र विवाह गरेको क्या। बुद्धिमान ढङ्गले प्रेम गर्नु नसकेको कारण फल्ना फल्ना भन्छ नाम काटे ठिकै छ फल्ना भन्छ आशिष आशिष अब मलाई नि म अब होइन यस्तो लुगा किन्नु मन पऱ्यो भन्छ घरमा बस्दा कस्तो किन हौ यस्तो त सुहाउँदैन हौ दिदीबहिनीलाई के भन्छ यस्तो नगर्नु हौ मलाई प्रेम गर्दैन हौ भन्छ। अब यसो भन्नु प्रेम गरेर भनेको छ हो प्रेम गर्छु किन भन्यो हो घरमा बस्दै मात्रै यताउता बजार जाँदा कसले देख्छ त हो राम्रो हो अलिकति हेर्नु पऱ्यो भने के लिपस्टिक किन्नु मन लाग्छ पेनको किनी माग्नु थाल्यो अब भेस्टको किनी माग्नु थाल्यो के को नक्सा भएको प्रेम गर्छ नि त। प्रेम गर्नु भनेको छ किन्नै होला नि त। त्यो चाहिँ बुद्धिमान प्रेम होइन नि। त्यो चाहिँ प्रेम गर्नुपर्छ तर बुद्धिमानी प्रेम होइन। त्यो चाहिँ मूर्ख प्रेम भयो यो हो भने चाहिँ म चाहिँ प्रेम हुँदैन मेरो तर्फबाट चाहिँ भन्नु पर्यो होइन। प्रभुको महिमा हुने किसिमको प्रेम भयो त। पेन किनेर टाइट न टाइट दिदीबुदी पेन लाएर अनि भेष पनि त्यस्तै टाइट लाएर मन पाए जस्तो भएर बाटोतिर हेर्दा राम्रो देख्छ। हेर्नुहोस् त फल्ना श्रीमती भन्दा बजारतिर हेर्दाखेरि हेर्नुहोस् त त्यस्तो नगर्नु। बुद्धिमान प्रेम भएन नि त्यो चाहिँ हुँदैन। सिम्पल ड्रेस किन्नुपर्छ चाहियो ठाउँमा खर्च गर्नुपर्छ हेर सम्झाइ बुझाइ गर्नु त्यसलाई प्रेम भन्छ। नराम्रो कुरामा करायो भने त्यो पनि बुद्धिमान सहितको प्रेम हो कराउँदाखेरि पनि होइन याद गर्नुपर्छ त्यो अनुसारको होइन। अब काम भनेको त प्रेम गर्नु भनेको त सबैभरि लुगा धुँदैछ जम्मङ थुप्रो भोलिको दिनमा त होइन बालबच्चाहरू हुन्छ होइन हाम्रो थुप्रो लुगा धुनुपर्छ नि त होइन 3 जनाको लुगा है। अब नानीहरूको लुगा 3 महिना पास ठुलो मुले है अनि कल्पनाले फेरि एउटा महिना देख्न चाहँदैन कलर धोइदिनु हो दिनै पछि सर्ट र प्यान्ट धोएर हुँदैन त झम्लङ कम्बल धुँदै त्यति साह्रो पर्छ नि त। त्यतिखेर अब हामीले सुतिराख्नु त होइन नि त। त्यतिखेर सहयोग गर्नु म ठुलो चाहिँ म धुन्छु तिमीले धुवा म सुकाउनु सघाउँछु है हौ त्यो कता प्रेम त होइन। थुप्रो पाहुना आयो अब कोही विशेषहरू फर्केर गयो ती भाडा हुन्छ कि धोइराख्दाखेरि त धुनु सघाउनु होइन धुनु सघाउनुपर्छ खन्काउनु सक्नुपर्छ। तिमी म ग्यास चुल्हा पुग्छु म पोचा लाउँछु त्यसो गर न होइन हौ त्यसलाई पो प्रेम त बुद्धिमान सहित प्रेम त। म प्रेम गर्छु ल भन्ने उसले काम गरेको मान्छे प्रेम गर्छु है प्रेम गर्छु भन्दै काम गरेको हो भन्दै पर उभिने म प्रेम गर्छु रुखा हेऱ्यो फेरि झ्याल पऱ्यो उसले मैले काम गर्दैछ मलाई त प्रेम गर्छ त्यो के प्रेम भयो होइन। लुगा धुनु सघाउनु भाँडा धुनु सघाउनु पाहुना त भात पकाउनु सघाउनु होइन कति कुरा सघाउनु बेसी अब कति चाहिँ अब गर्नुपर्छ कति त्यो त विवेकले दिन्छ नि होइन। त्यो हो क्या प्रेम भनेको चाहिँ
नचाहिँदो कुरामा खर्च गर्नु, नचाहिँदो ठाउँमा घुम्नै मात्रै जानु, नचाहिँदो ठाउँमा माइत जान्छु कि जान्छु गएर पठाइराख्नु, पठाउँदिनँ भने मलाई प्रेम गर्दैनौ, प्रेम गर्नु भने जहाँ त्यस्तो होइन नि त। त्यस्तोलाई प्रेम भन्दैन, बुद्धिमान ढङ्गले प्रेम गर्नुपर्छ। प्रेम गर्दाखेरि चाहिँ बुद्धिमान भयो कि भएन सोचिहाल्नुपर्छ होइन। अनि कति त्यो याद गर्नुपर्छ होइन, प्रेम गर्नुपर्छ, प्रार्थना रोकिनु हुँदैन, प्रार्थनामा बस्नुपर्छ, सेवा गर्नुपर्छ होइन, बोल्नु सिकाउनुपर्छ, तिम्रो त्यति होइन होइन, याद गर्नुपर्छ, बोल्नु सिक्नुपर्छ होइन। अब भाइ बहिनीले पनि जान्नु पऱ्यो, भाइ कहाँबाट टेन्सन हुन्छ, कोही बेला कोसँग के गरेर व्यवहारमा कसले के भन्छ, सेवा गर्ने विषयमा कति टेन्सन हुन्छ, के भएर आएको हुन्छ, कोही बेला अब निराश भएर आएको हुन्छ पनि भन्नु भएन होइन। त्यो भन्नु कस्तो के भयो, तपाईँलाई के भयो, कसले के भन्यो होइन, निराश नहुनु, त सान्त्वना पो दिनुपर्छ। आउने साथ गलेर आएको हुन्छ, भात खाने बेलामा भन्नु होइन, एकछिनमा खाने कि नआएर खाने कि कतिखेर खाने हो, राम्रो मुखले भन्नुपर्छ। खाने त्यो हुँदैन क्या, कति ठाउँमा टेन्सन बोलेर आएको हुन्छ, कति समस्या लिएर आएको हुन्छ, दुःख बुझ्नुपर्छ बहिनीले पनि, भाइले पनि बुझ्नुपर्छ। माइत जान्छ 3-4 महिना, बाइबलले त्यो भन्दैन, कोही बेला फाल्टै कुरा हो, विदेश परदेश कहीँ जानु पर्ने, तर अर्कै विचारले माइत गइराख्नु बिग्रिन्छ त होइन, माइत गइराख्नु बिग्रिन्छ। बाइबलमा त्यो भन्दैन, भन्सँग 45 लेख्छ, तिमीले आफ्नो श्रीमानलाई मान्नुपर्छ। माइत जाऊ, आफ्नो व्यवहारमा आऊ, यताको ध्यान धुनु चाहिँ त्यो भइराख्नु हुँदैन। कहिले मेरो माइतमा यसो गर्छ, माइतमा यस्तो गर्छ, तिम्रो त्यो कहिले भन्थ्यो तितो पारे भोलि फाटो ल्याउँछ है। माइतको राम्रो कुरा केही छैन, माइत पनि आफ्नै हो, घर पनि आफ्नै हो, सबै परिवार एउटा हो त। मिल्यो भने परिवार मिल्छ, जिउ आफ्नो दुईजनाको मात्र होइन, परिवार पनि मिल्छ, सबै मिल्छ। मिलेन भने मण्डली पनि परिवार पनि दुईजनाको जिन्दगी पनि लथालिङ्ग हुन्छ। भन्दाखेरि परमेश्वरले हामीलाई मिलाउनु ल्याएको है, मिलाप गराएको सबै छुट्नु हुँदैन, छुट्याउने कोसिस पनि गर्नु हुँदैन। मत्ती 19:5 पढेर अब राख्छौँ ल, त्यो पढिदिनुहोस्। मत्ती 19:5 अब धेरै हुन्छ भन्दै लाँदा होइन, मत्ती 19:5 पढिदिनुहोस्, राख्नु। भन्नुभयो यही कारणले गर्दा मानिसको दाउरा आमाले छोड्नेछ र आफ्नै संस्कृतिमा मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। हजुर, अनि 6 पद चाहिँ यसै कारण तिनीहरू अब उसको दुई होइनन् तर एउटै शरीर हुन्। यसका एकसाथ जोड्नु भएको छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, त्यसले मानिस अलग नपारोस्। दुईजना श्रीमान श्रीमतीको बेला कति त होइन, अब हाम्रो विश्वासीमा त्यस्तो नहोला, कति विश्वासीमा पनि हुँदैन भन्नु सकिँदैन, त्यस्तो कति गडबड आएको छ। भोलि त गराइदिने पनि समस्या आउँछ त होइन। कति त अब तर पनि हामी कहिले निराश हुँदैनौँ। जवान भाइ बहिनीको विवाह गराइदिनुपर्छ, कोही सफल भयो, राम्रो भयो, ठिकै छ होइन, राम्रै भयो, हामीले देख खोज्ने कुरा पनि आउँदैन, ठिकै छ, राम्रै छ, खुसी लाग्छ है, प्रार्थना गर्दैछौँ, त्यति नै हो हाम्रो भनाइ। कोही चाहिँ राम्रो हुँदैन, नभएपछि फल्नाले हेरिदिएको कस्तो खालको कुरा, कस्तो खालको अघिल्लो भन्छ कस्तो खालको ज्वाइन ल्याइदियो, कस्तो हुँदाखेरि राम्रो भयो भने चाहिँ तानातान खोसाखोस, नराम्रो भयो भने चाहिँ दोषादोष होइन, राम्रो भयो भने के अरे खोसाखोस। प्रभुले गर्दा नि प्रभुले दिनुभएको आशिष राम्रो छ छोराको लागि, अलिकति नराम्रो भयो भने चाहिँ प्रभुको इच्छा यस्तै होला, के छ तपाईँले राम्रै भएको के त जाने हो। त्यस कारणखेरि आज संसारमा राम्रोको खोसाखोस जो पनि हुन्छ, नराम्रोको गर्दा जो मान्छेको स्वभावै हो त्यस्तो, र पनि हामी कहिले दोषित हुनु हुँदैन। त्यस्तै हो मान्छेको स्वभाव, मानवीय ज्ञानमा त्यस्तै हुन्छ। हामीले कहिले यस्तो पो है किन त्यसो भनेको भन्नु पनि हुँदैन। त्यस कारण कसैले छुट्याउने कोसिस गर्नु हुँदैन। बुहारी कस्तो खालको रहेछ, छुट्टै मात्रै बस्दो रहेछ भन्नु हुँदैन होइन, आफैले पनि बुझ्नुपर्छ होइन। एउटै पारा मिल्दैन, यस्तै होला। कतिवटा खाना बनाउनेमा होइन, कतिवटा हाम्रोमा मिल्दैन होइन, काम गराइमा, बोलीचालीमा, पाहुना गराइमा, अतिथि सत्कारमा कति मिल्दैन, बिस्तारै हुने कुरा हो नि त। आज खाना बनाउनु बिगाऱ्यो, भोलिदेखि त सपार्दै लान्छन्, यस्तै हो बिग्रिन्छ नि त। घर परिवारबाट समेट्नुपर्छ, उसको मन दुख्ने कुरा पटक्कै घर परिवारबाट बुहारीलाई गर्नु हुँदैन होइन। मेरो पनि छोरी कसैमा गएको छ, मेरो छोरी कसैले राम्रो गरेको चाहन्छन् भने मैले पनि त उसलाई मेरै छोरी सम्झिनुपर्छ,
होइन। प्रस्थानको पुस्तक 21 को 9 पद पढिदिनुहोस् त। त्यो चाहिँ याद गर्नुपर्छ है हामीले है। कति बुहारीलाई हेला गर्ने हुन्छ, बिचरा कहाँको छोरी कसमा आएर आँसु झार्दै यही कुनामा बस्छ होइन। भोलि हाम्रो पनि त छोरी छ नि, कसरी त्यसो गरेर कस्तो हुन्छ होइन। म चाहिँ कसैलाई त्यसो गरेपछि त्यसो किन गऱ्यौ, अस्ति त्यस्तो थियो उहाँहरू क्या, हिजो बुढाले कुट्यो अरे, टाउको कुटेछ, अनि अशान्ति भएर रक्सी खाएको, अनि अर्कोसँग पनि बिहा गरेको, यता आएर पनि त्यस्तै भयो भन्दै सागर भन्ने कुमालसँग आएको थियो, विश्वास पनि गरी हेऱ्यो। अनि एउटा घरमा बसेको विश्वासीकै घरमा यसो रक्सी खाँदो रहेछ, झगडा गऱ्यो, कुटाकुट मर्छ होला, निकालिदिन्छ, भाइ मात्रै निकालिदिन्छ, तपाईँ के भन्नुहुन्छ, तपाईँलाई बोलाएको म निकाल्नुको लागि भन्छ हो। अब मैले समय हेर्नुहोस्, उहाँ पनि एउटा छोरी हो, बिचरा विचलित पतिसँग विवाह गर्यो। हाम्रो पनि त छोरी भोलि यस्तै टाउको टुटुल्का उठाउँदै अर्कोसँग अर्को कस्तो हुन्छ हामीलाई पनि। छोरी तिमी पनि हाम्रै छोरी जस्तो हो, तिमी यसो नगर्नु ल, तिमी अब हेर यत्रो उमेर छौ, अब यसो रक्सी नखानु, श्रीमानसँग लडाइँ झगडा नगर्नु, दिनभरि लेबर काम गरेर आएको हुन्छ, मिल्नु, खाना बनाउनु, मिठो बोली गर्नु, त्यसो गरेर माया गर्छ नि भन्ने उसलाई सम्झाएँ। त्यसो नगर्नु होइन। ट्राई खाँदै गयो, ए अशान्ति भयो, रुखको भित्र गएर बस्यो, कस्तो हुन्छ छोरी चेलीहरू होइन। त्यतिखेर माया गर्ने मान्छे पनि चाहिन्छ, त्यसो नगर होइन। ल्याउनुपर्छ, के चाहिन्छ तिमीलाई, बस्छ, के खान्छौ, यस्तो यस्तो सम्झाउने हो नि त हाम्रो। भोलि ए त्यस्तो केटा भोलि मेरो पनि त छोरी छ, अर्को पनि त छोरी, सबै छोरी मेरै छोरी सोच्नु पऱ्यो, सबै छोरा मेरै छोरा सोच्ने हेर्दै हुनु पऱ्यो नि हाम्रो। पढिदिनुहोस् त यहाँनिर 9 पद। अनि यदि उसले त्यसलाई आफ्नो छोरीकी स्वास्नी तुल्यायो भने, छोराको स्वास्नी तुल्यायो भने, छोराको स्वास्नी तुल्यायो भने उसले त्योसँग छोरीसित गरे चाहिँ व्यवहार गर्छ। मेरो छोरीलाई चाहिँ राम्रो गरेको चाहन्छन् भने बुहारीले चाहिँ नराम्रो गर्नु आफूले, हेर्नुहोस् त। त्यसकारण मेरै छोरी हो भन्नुपर्छ बुहारीलाई पनि, मेरै छोरी, छोरीलाई जस्तै व्यवहार गर्नुपर्छ है। जेठानी देउरानीहरू होला, नन्दहरू होला, सासूहरू होला, आफू चाहिँ सुत्ने, बुहारीलाई चाहिँ भाँडा माझै राख्ने। मेरो दिदी छ नि होइन, तररामा कडा छ, वरिपरि थर्काउँछन् हो दिदीले। त्यहाँनिर मेरो बुहारीलाई भाँडा मार्दै थियो, त्यो भान्जीहरू चाहिँ बसिरहेको थियो, त्यो चाहिँ भाँडा माथि ल्याएको हो, बुहारी यहाँ बस्छ, यिनीहरूले भाँडा मार्छ। ए मैले देख्दैछु है, तिमी बस्छ, उसले उसको पनि जिउ हो बराबर, अलिकति भन्दा सुरु त्यहाँनिर त्यो पनि हुनुपर्छ। माछा माछा भाँडा माथि ल्याएको, भाँडा माथि ल्याएको त होइन नि श्रीमान, लुगा धुनु मात्रै ल्याएको त होइन नि त। ए लुगा धुने मान्छे पनि छैन, भाँडा मात्ने मान्छे पनि छैन, काम गर्ने मान्छे पनि छैन, त काम गर्नु भाँडा माथि त पैसा दिएर नपर्नेहरू पाइहाल्छ होइन। त्यस्तो चाहिँ कहिले सोच्नुहुन्छ, आफ्नै छोरीलाई जस्तो गर्नुपर्छ। ज्वाइँलाई जाँदा पनि के ज्वाइँ गर्नु हुँदैन, उतापट्टि भित्र आऊ भनेको छ नि, यसोको घरमा जाँदाखेरि के अरे हिसाबमा भित्र आउनुहोस्, आशिषित मान्छे भनेको छ, त्यो घरको परिवार बन्ने होइन। परिवारमा गर्ने अब है, प्रियको घरतर्फ मजेस पनि गनिएको हुन्छ है परिवारमा। हाम्रो परिवार गर्दाखेरि ज्वाइँ पनि गन्छ होइन। अब परिवारमा त बुहारी गर्नेपछि उता कतिजना हो हाम्रो छोरी फल्ना माइली ज्वाइँ 2 जना, साइली छोरी ज्वाइँ 4 जना, कान्छी छोरी ज्वाइँ 6 जना, 3 जना छोरी त 3 जना परिवार थप 6 जना भएन, गन्छ त कि ज्वाइँ छुट्याउँछ, छुट्याउँदैन नि। परिवारमा ज्वाइँ पनि गन्छ, हाम्रो परिवार हो भनेर। यसको गर्दाखेरि दुईटा परिवार एउटै हो है। यस्तो व्यवहार हामीले कसैले छुट्याउने, ज्वाइँतर्फ पनि छोरीतर्फ पनि कसैले तलमाथि गर्नु हुँदैन। तलमाथि उनीहरूको बिचमा के छन् भने पनि त्यसलाई मिलाइहाल्नुपर्छ, सल्लाह सुझाव दिनुपर्छ। सानोतिनो विचार पुग्दैन, तलमाथि होला है। अहिलेको जमानामा फोन आउँला के होला, त्यस्तो कुरालाई मतलब गर्नु हुँदैन। त्यहाँ त्यस्तो कुरा मतलब गर्नु, त्यसले त ध्यान पनि दिँदैनन् फेरि, बुझ्नुभयो, त्यो बढ्दै जान्छ है। प्रभुले सहायता गरेको हुन्, हामीले प्रभुको वचन पढेका छौँ ल। त्यसकारण प्रभुको वचनले चाहिँ हामीलाई यस्तो कुरा, व्यवहारिक कुरा यो छ। त्यसकारण हामी सेवा गर्छौँ, स्वर्ग पृथ्वी परमेश्वर दिनुभएको सेवा होइन, कुनै संस्थाको सेवा होइन, विधि विधानको सेवा पनि हामी गर्दैनौँ, मान्दैनौँ पनि। त्यसकारण गर्दाखेरि हामीलाई परमेश्वरले जुन सेवा दिनुभएको छ त्यसलाई थामिराख्नु हाम्रो कर्तव्य। हामी यो खालको त्यो खालको, यो झुनको त्यो झुनको, हामी यतापट्टिको त्यतापट्टि कहिले पनि छैन। हामी ख्रिस्ट हौँ, स्वर्ग पृथ्वी सृष्टि गरेर परमेश्वरको सेवा गर्ने छोराछोरी हौँ। प्रभु येशूको रगतले पाप धोएको हामीलाई स्वर्ग लाने अधिकार प्रभु येशूको हातमा छ, उहाँको हातमा छ, उहाँको हातमा अधिकार छ। यसका लागि अधिकार दिने प्रभु येशूलाई हामी सधैँ पनि पहिलो स्थान दिनुपर्छ ल। प्रभुले सहायता गर्नु सबैजनालाई। जय मसीह।
आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो भाइ मोजेस र बहिनी प्रिया यहाँलाई वैवाहिक जीवनमा बाँध्नुभयो। विगत दिनमा माउन्ट प्रिसका दार्जिलिङमा अनि आज मण्डलीसँग छरछिमेकीसँग परिचय चिन्जानको कार्यक्रम राख्थ्यो। तपाईँको वचन आज हामीलाई दिनुभएको छ। हाम्रो भाइ मोजेस एक्लो थियो, परिवारमा गाउनुभयो। हाम्रो नानी प्रियालाई पनि अनि कसरी तपाईँले वचन प्रतिज्ञाहरू दिएर यहाँलाई यो निश्चयता दिनुभयो, यो प्रभुबाट भएको हो। अनि श्रीमानको कर्तव्य के हुन्छ परिवारमा, अनि पत्नीको कर्तव्य के हुन्छ भन्ने कुराहरू देखाउनु भयो। धन्यवाद छ तपाईँले यसरी भाइ र बहिनीले जोड्नु भएको छ र आफ्नो दासलाई माध्यम बहिनीको जो अति उपदेश वचन शिक्षाहरू हामीलाई दिनुभयो। धन्यवाद छ। सबै वचनको रक्षा सम्मान गर्नुहोस्। अब यो परिचय शिक्षण कार्यक्रममा आशिष दिनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा सुनिरहनुहोस्। हामी एउटा भजन गाउनेछौँ अनि हाम्रो भाइ र बहिनी अगाडि उभिदिनुहुन्छ अनि त्यतिखेर तपाईँहरूले आएर उहाँले यसो जय मसीह, अब नमस्ते के भन्नुहुन्छ यसो बधाई तपाईँले दिनुहोस् है। उभिदिनुहोस्, आउनुहोस् त हाम्रो मोजेस भाइ अगाडि उभिदिनुहोस्। नानी प्रिया आउनुहोस्, प्रियाको हेल्पर साथी उभिदिनुहोस्, मोजेसको हेल्पर यहाँ उभिनु पर्यो। सँगै अलिकति अझै अलिकति बाइबल पछाडि राख्नु, उता राख्नु। Sabay duha haruma, duki banira.
साथमा रहेर आत्माले डोराउँछु आँखाको नानीलाई जस्तै सुरक्षित बनाई दुष्टताको प्रहारदेखि सधैँलाई डोराउँछु आँखाको नानीलाई जस्तै सुरक्षित बनाई दुष्टताको प्रहारदेखि तिमीलाई डोराउँछु कहिले कहिले छोड्दिन म तिमीलाई कहिले कहिले त्याग्दिन म तिमीलाई कहिले कहिले छोड्दिन म तिमीलाई कहिले कहिले त्याग्दिन म तिमीलाई याद गरेर मेरै घरमा हिँडेर इमानदारी देखायो याद गरेर मेरै घरमा हिँडेर इमानदारी देखायो यसैले आशिषको मुहार तिमीमा फुटाउँछु धार्मिकताको दाहिने हातले सधैँ म सम्हाल्छु यसैले आशिषको मुहार तिमीमा फुटाउँछु धार्मिकताको दाहिने हातले सधैँ म सम्हाल्छु कहिले कहिले छोड्दिन सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस् धन्यवाद।